हेलो फ्रेंड्स, वेलकम टू राजबंशी टेक्निकल। साथै आज यस भिडियोमा मेल कसरी पठाउने, त्यसमा फाइल तथा डकुमेन्टहरु कसरी अट्याच गर्ने लगायत जीमेल एप्सको म तपाईलाई टिप्स एन्ड ट्रिकहरु दिनेछु जुन तपाईलाई जिन्दगीभर काम लाग्नेछ। साथै यदि तपाई यस च्यानलको भिडियोहरु पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सनु होला। ल साथीहरु, अब सुरु गरौँ। साथीहरु, सबैभन्दा पहिला जीमेल एप्लिकेसनलाई चाहिँ गुगल प्ले स्टोरबाट चाहिँ इन्स्टल गर्नु होला। त्यसपछि यहाँ क्लिक गर्न गइरहेको छु म अनि स्किममा थिच्नु होला। अनि तपाईले यहाँ थिच्नुपर्ने हुन्छ। त्यसपछि यहाँ थिच्नुस्। साथीहरु, अब तपाईले चाहिँ आफ्नो जीमेल आईडी र पासवर्ड चाहिँ लगइन गर्नुपर्ने हुन्छ। म आफ्नो जीमेल आईडी र पासवर्ड चाहिँ लगइन गर्न गइरहेको छु। जीमेल आईडी र पासवर्ड लगइन भइसकेपछि तपाईलाई कसले चाहिँ मेल पठाएको छ तपाईले यसरी सजिलैसँग हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला म तपाईलाई मेल कसरी पठाउने त्यो सिकाउँछु। त्यसको लागि सबैभन्दा पहिला म यहाँ कम्पोजमा क्लिक गर्छु। साथीहरु, अघि मैले लगइन गरेको जीमेल आईडी यहाँनिर सो गरिरहेछ। अब तपाईले मेल चाहिँ कसलाई पठाउने हो उसको इमेल आईडी चाहिँ तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। म यहाँ राख्न गइरहेको छु हरिराजवंशी 2021@gmail.com। त्यसपछि यहाँ क्लिक गरिदिनुस्। अब तपाईले यहाँनिर सब्जेक्टमा लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। म चाहिँ यहाँ लेख्दिन। सो अब म डाइरेक्ट चाहिँ कम्पोज मेलमा क्लिक गर्छु। त्यसपछि तपाई कम्पोज मेलमा के लेख्न चाहनुहुन्छ आफ्नो कुराहरु राख्न सक्नुहुन्छ। म लेख्न गइरहेको छु यची हेलो फ्रेन्ड्स। अनि तपाईले यहाँ माथि क्लिक गर्नुभयो भने यो मेल चाहिँ हरिराजवंशी 2021 मा चाहिँ जानेछ। यदि तपाई यसमा चाहिँ फाइल एट्याच गर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ अनि एट्याच फाइलमा क्लिक गरिदिनुस्। अब तपाईले यहाँनिर के पठाउने हो, जस्तो म फोटो पठाउन गइरहेको छु। म ग्यालरीमा क्लिक गर्छु। त्यसपछि कुनै एउटा फोटोमा क्लिक गर्न सक्नुहुनेछ। साथीहरु, फाइल चाहिँ एट्याच भइसकेको छ। अब तपाईले यहाँनिर सेन्ड गर्ने बित्तिकै यो फाइल चाहिँ हरिराजवंशी 2021 मा जानेछ। साथीहरु, सेन्ड भइसकेको छ। साथीहरु, यसरी नै मेल पठाइन्छ जुन चाहिँ एकदमै सजिलो रहेको छ। अब म तपाईलाई चाहिँ यो जीमेल एप्सको चाहिँ टिप्स एन्ड ट्रिकहरु दिन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला म चाहिँ कम्पोजमा क्लिक गर्छु। पहिलो ट्रिक रहेको छ कन्फिडेन्शियल मोड। यो कन्फिडेन्शियल मोड के हो भने साथीहरु, जब तपाई कसैलाई मेल पठाउनुहुन्छ त्यो मेल एक दिनमा एक हप्ता भित्रमा चाहिँ आफै एक्सपायर होस्, आफै डिलिट होस् भन्न चाहनुहुन्छ भने यो फिचर तपाईको लागि एकदमै उपयोगी हुन्छ। त्यसको लागि सबभन्दा पहिला यहाँ क्लिक गर्नुस् र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कन्फिडेन्शियल मोड। यहाँ क्लिक गरिदिनुस्। अनि तपाईले अब कति दिनमा त्यसलाई एक्सपायर गर्ने हो यहाँ थिच्नुस् र म एउटा चुज गर्छु। यहाँनिर म एक्सपायर इन 1 डेज। साथीहरु, तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनिर रिकर्ड पासकोड रहेको छ। यहाँनिर चाहिँ दुईटा अप्सन रहेको छ। पहिलो भनेको स्ट्यान्डर्ड र दोस्रो भनेको एसएमएस पासकोड। जब तपाई स्ट्यान्डर्डमा राखेर चाहिँ मेल पठाउनुहुन्छ तपाईले जसलाई मेल पठाउनु भएको छ त्यस व्यक्तिले तपाईले जे लेखेर पठाउनु भएको थियो ती कुराहरु अथवा मेल त्यो व्यक्तिले तपाईको मेल कपी गर्न सक्दैन अथवा फरवर्ड गरेर अरूलाई पठाउन सक्दैन। त्यसैगरी एसएमएस पासकोड के हो भने तपाईले पठाउनु भएको मेलमा चाबी लगाउनु हो। एसएमएस पासकोड राखेर मेल पठाउँदा तपाईले जसलाई मेल पठाउने हो त्यस व्यक्तिको फोन नम्बर राख्नुपर्ने हुन्छ। अनि मात्र त्यस व्यक्तिले तपाईले पठाउनु भएको मेल चेक गर्न सक्छ, नभए सक्दैन। म तपाईलाई एसएमएस पासकोड राखेर चाहिँ देखाउँछु। यहाँ क्लिक गर्छु। त्यसपछि म यहाँनिर सेभ गरिदिन्छु। त्यसपछि म यहाँनिर इमेल आईडी राख्न गइरहेको छु हरिराजवंशी। अनि म यहाँ टाइप गर्छु हेलो। अनि साथीहरु, म यसपछि यहाँनिर सेन्ड गरिदिन्छु यसलाई। साथीहरु, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर एड मिसिङ इन्फर्मेसन रहेको छ। यहाँनिर क्लिक गरिदिनुस्। अनि साथीहरु, अब तपाईले जुन व्यक्तिलाई मेल पठाउने हो त्यस व्यक्तिको यहाँनिर फोन नम्बर राखिदिनुस्। त्यसपछि डनमा क्लिक गरिदिनुस् र यसलाई अब सेन्ड गरिदिनुस्। साथीहरु, सेन्ड भइसकेको छ। त्यसैगरी दोस्रो रहेको छ तपाईको जीमेल आईडी कसले चलाइरहेछ अथवा कुन वेबसाइटमा चाहिँ अथवा कुन एप्लिकेसनमा चाहिँ लगइन भएर चाहिँ सेभ भएको छ र त्यसबाट आफ्नो जीमेल आईडीलाई कसरी हटाउने त्यो सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला तपाई यहाँ क्लिक गर्नुस् अनि गुगल एकाउन्टमा चाहिँ क्लिक गरिदिनुस्। साथीहरु, त्यसपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि तपाईले थोरै यता स्क्रल गर्नुभयो भने यहाँनिर सिक्युरिटीको अप्सन देख्न सक्नुहुनेछ। यहाँनिर तपाई क्लिक गरिदिनुस्।
अब तपाईँले थोरै तल स्क्रल गर्नुभयो भने यहाँ देख्न सक्नुहुनेछ यहाँनिर लेखिएको छ मेरो चाहिँ जिमेल आइडी चाहिँ 3टा साइट अथवा एप्लिकेसनमा चाहिँ सेभ भएको छ। सो यहाँनिर म क्लिक गर्न गइरहेको छु। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ 3वटामा मेरो जिमेल आइडी चाहिँ लगइन भएर सेभ भएको छ। अब तपाईँ यहाँ क्लिक गरेर सहिलेसँग रिमुभ एक्सेस गर्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो ट्रिक रहेको छ साथीहरू, कहिलेकाहीँ आफ्नो जिमेल आइडीमा आएको मेलहरूलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। तर तपाईँ हामी के गर्छौँ भन्दाखेरि यसमा क्लिक गर्छौँ र हामी यहाँ डिलिट भन्ने अप्सनमा थिचेर चाहिँ डिलिट गर्ने गर्छौँ। साथै यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति धेरै समय लाग्छ। यसलाई हामी अझै स्मार्ट तरिकाले चाहिँ डिलिट गर्न सक्छौँ। कसरी भन्दाखेरि तपाईँले देब्रेतिर अथवा दाहिनेतिर स्लाइड गर्नुभयो भने त्यो मेल आफै डिलिट हुन्छ। साथीहरू यसबाट चाहिँ हामीले चाहिँ टाइम सेभ गर्न सक्छौँ। यसरी डिलिट गर्नको लागि तपाईँले चाहिँ एउटा सेटिङ ल्याउनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले सबभन्दा पहिला यहाँ थिच्नुहोस् अनि त्यसपछि तपाईँ तल स्क्रल गर्नुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुनेछ सेटिङको अप्सन, यहाँ क्लिक गर्नुहोस् अनि अब तपाईँले जेनरल सेटिङमा चाहिँ थिच्नुपर्ने हुन्छ। अनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ स्वाइप एक्सन रहेको छ, यहाँ क्लिक गरिदिनुहोस् अनि अब तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ अनि तपाईँ डिलिट भन्ने अप्सन चुज गर्नु होला र यहाँ पनि डिलिट भन्ने अप्सन चुज गर्नु होला। साथीहरूलाई अब म चौथो ट्रिक सिकाउन गइरहेको छु। कहिलेकाहीँ हामीलाई चाहिँ विभिन्न वेबसाइटबाट एप्लिकेसनबाट चाहिँ धेरैभन्दा धेरै इमेलहरू आउने गर्दछ, जसले गर्दा हामीलाई चाहिँ एकदमै वाक्क दिक्क बनाउने गर्दछ। त्यस्ता खालका इमेललाई चाहिँ हामी सहिलेसँग ब्लक गर्न सक्छौँ। त्यसका लागि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला इमेलमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र अब तपाईँले ब्लक देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गरिदिनुहोस्। त्यसै गरी अन्तिम ट्रिक सिकाउन गइरहेको छु जसको नाम रहेको छ सेड्युल मेल। यसबाट हामीलाई के फाइदा हुन्छ भन्दाखेरि प्राय हरेक मान्छेहरू चाहिँ आफ्नो कामहरूलाई चाहिँ थाती राख्न चाहँदैन। भोलिको काम पनि आजै सक्न पाए अझ राम्रो हुन्थ्यो भन्ने हुन्छ। त्यस्तो कामको लागि चाहिँ सेड्युल मेल एकदमै बेस्ट हुन्छ। त्यसको लागि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला कम्पोजमा जानुहोस्। त्यसपछि तपाईँले मेल कसलाई पठाउनु पर्ने हो उसको इमेल आइडी तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। म राख्न गइरहेको छु। त्यस पछाडि आफ्नो कुराहरू चाहिँ यहाँ राख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर थिच्नुपर्ने हुन्छ र सेड्युल सेन्डमा चाहिँ क्लिक गरिदिनुहोस् र अब तपाईँले चाहिँ आवश्यकता अनुसार चाहिँ डेट एन्ड टाइम चाहिँ चुज गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले सेड्युल सेन्डमा क्लिक गर्न सक्नुहुनेछ। साथीहरू आजको यस भिडियो तपाईँलाई हेल्पफुल भयो कि भएन? यदि हेल्पफुल भएमा तल कमेन्ट गर्न सक्नुहुन्छ। आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते, जय नेपाल।